ज्ञानी भाउ है बाबु आफै लाउनु नाना तिमी यस्तो राम्रो गाडी छन् तिम्रा म रोहन लाइन ल्याइदिन्छु टिप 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 राम्रोसँग पढेर हो है बाबु राम्रोसँग पढ है यो पनि आउँछ है राम्रोसँग होमवर्क गर है बाबु हस् भन न राम्रोसँग होमवर्क गर है बाबु है बाबु राम्रोसँग होमवर्क गर है बाबु कता गयो बाबु कति राम्रो हेर न आहा आहा यो त गयो ब्याक भयो कति धेरै हुन् हेर न आहा आहा यो यहाँ बसेछ हेर त यी ग्याङ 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 राम्रोसँग भनेको मान है बाबुहरू मैले तिमीलाई के ल्याइदिन्छु